नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11 पुग्यो। आज थप 278 जनामा संक्रमण पुष्टि। संक्रमितको संख्या 2912। उच्च स्तरीय समितिमा लकडाउन खुकुलो बनाउने विषयमा छलफल। विदेशबाट ल्याएका नेपालीको प्रदेश सरकारले व्यवस्थापन गर्ने, केही दिन काठमाडौँको होल्डिङ सेन्टरमा राखिने। विदेशमा अलपत्र परेका नेपालीलाई स्वदेश फिर्ता ल्याउने कार्य सुरु। 26 जना म्यानमारबाट र युएईबाट 146 जना ल्याइयो। कोरोना संक्रमित बढेसँगै परीक्षणको दायरा बढाउन माग। कैलालीमा संकलित थ्रोट स्वाब प्रयोगशालामै थन्कियो। सुर्खेतमा स्वास्थ्य कर्मीबाटै कोरोनाको त्रास। र विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,93,700 नाघ्यो। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11 पुगेको छ। सुर्खेत पञ्चपुरीका 28 वर्षीय पुरुषको कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएसँगै संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। केशव शर्माको रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर विकास देवकोटाले जेठ 8 गते भारतबाट आई 14 दिनसम्म स्थानीय क्वारेन्टाइनमा बसी घर फर्किएका पुरुषको मृत्यु भएको जानकारी दिए। यो सँगै देशभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 278 जनामा कोरोना संक्रमण फेला परेको छ। नेपालमा कोरोना संक्रमितको संख्या 2912 पुगेको छ, जसमध्ये 2717 जना पुरुष र 195 जना महिला रहेका छन्। पछिल्लो तथ्याङ्क अनुसार 278 जनामा संक्रमण देखिएको छ। उहाँहरूमध्ये 267 जना पुरुष र 11 जना महिला हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा गरिएको परीक्षणमा 15 जनाको पोजिटिभ आएको छ। सुनसरीका गढी गाउँपालिका, बाराहा क्षेत्र नगरपालिका, बारजु गाउँपालिकाका 8 जना हुनुहुन्छ। 18 देखि 40 वर्ष उमेरका पुरुषहरू। त्यसै गरी झापा गौरादहका 1 जना हुनुहुन्छ, 20 वर्षीय पुरुष। त्यसै गरी मोरङ रतुवा माईका 6 जना हुनुहुन्छ, 15 देखि 30 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। पछिल्लो 24 घण्टामा 43 जना कोरोना संक्रमण मुक्त भई घर फर्किएका छन्। यससँगै अहिलेसम्म संक्रमण भई निको हुनेको संख्या 333 पुगेको छ। पछिल्लो 24 घण्टामा 4432 पीसीआर प्रविधि र आरडीटी विधिबाट 7402 जनाको परीक्षण भएको छ। अहिलेसम्म 88366 पीसीआर परीक्षण भएको छ भने 1,29,966 आरडीटी परीक्षण भएको छ। देशभर 1,66,765 जना क्वारेन्टाइनमा रहेका छन्, जसमध्ये प्रदेश नम्बर 1 मा 4059, प्रदेश नम्बर 2 मा 21,363, गण्डकी प्रदेशमा 3,577, प्रदेश नम्बर 5 मा 40,146, कर्णाली प्रदेशमा 31,952 जना र सुदूरपश्चिम प्रदेशमा 60,226 जना क्वारेन्टाइनमा रहेका छन्। यस्तै प्रदेश नम्बर 1 मा 166, प्रदेश नम्बर 2 मा 871, बागमती प्रदेशमा 50, गण्डकी प्रदेशमा 54, प्रदेश नम्बर 5 मा 869 जना, कर्णाली प्रदेशमा 475 र सुदूरपश्चिम प्रदेशमा 83 जना गरी कुल 2568 जना आइसोलेसनमा रहेका छन्। अहिलेसम्म प्रदेश 1 का 12 जिल्लामा 242 जना, प्रदेश नम्बर 2 का 8 जिल्लामा 993 जना, बागमती प्रदेशका 12 जिल्लामा 85 जना, गण्डकी प्रदेशमा 9 जिल्लामा 57 जना, प्रदेश 5 को 11 जिल्लामा 965 जना, कर्णाली प्रदेशको 7 जिल्लामा 479 जना र सुदूरपश्चिम प्रदेशका 9 जिल्लामा 91 जनामा संक्रमण फेला परेको छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ। आदरणीय दर्शकवृन्द, कोरोना संक्रमणकै कारण नेपालमा मृत्यु हुनेको संख्या दिन प्रतिदिन बढ्दो रहेको छ। आज पनि 1 जना कोरोना संक्रमणकै कारणले मृत्यु भएको पुष्टि भएको छ र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्न यति बेला हाम्रो सम्पर्कमा सुर्खेतबाट हाम्रा संवाददाता दिल बहादुर खत्री प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दिल बहादुरजी, हजुर भन्नुहोस्। आज त्यहाँका 1 जना जो 28 वर्षीय भनिएको छ उनको मृत्यु भएको पुष्टि भएको छ। तपाईँ आफै व्यक्तिगत रूपमा उहाँलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न? उहाँको सबको व्यवस्थापन भयो कि भएको छैन? हामीलाई समग्र जानकारी गराउनु होला।
कर्णाली प्रदेशमा छिमेकी मुलुक भारतबाट काम गर्न गएका मानिसहरू फर्कन थालेपछि कर्णाली प्रदेशमा कोरोना संक्रमण संख्या बढ्न थालेको छ। सुर्खेतमा हालसम्म 61 जना कोरोना संक्रमित रहेका छन्। उक्त कोरोना संक्रमितलाई प्रदेश अस्पताल सुर्खेतको आइसोलेसनमा राखिएको छ। 9वटा स्थानीय तहमा रहेको सुर्खेत जिल्लाको पञ्चपरी नगरपालिकाका एक हाँसेका 20 वर्षीय युवक भारतको मुम्बईबाट आएको र उनको हिजो मात्र आरटी नेगेटिभ देखिएको र घर पठाएको, उनको घर पठाएपछि मृत्यु भएको र पीसीआर परीक्षणको लागि कर्णाली प्रदेश अस्पतालमा सुर्खेतमा परीक्षण रिपोर्ट पोजिटिभ देखिएको छ र कर्णाली प्रदेशमा कोरोना संक्रमण संख्या 389 रहेको छ। आज कर्णाली प्रदेश कोरोना संक्रमण संख्या 113 जना रहेको छ र यहाँको बजारमा तपाईको कालो बजारी भ्रष्टाचार बढ्दो छ र यहाँको प्रशासनले दिलबहादुरजी, हामी जसको मृत्यु भएको छ उनको सद्गत भयो कि भएको छैन भन्ने विषयमा केन्द्रित रहिरहेका छौँ। जसको मृत्यु भएको थियो उनको के कसरी अन्त्येष्टि गरिएको छ, के जानकारी छ यहाँलाई? उनको अन्त्येष्टि तपाईँको नेपाली सेनाबाट गरिएको छ र उहाँको नेपाली सेनाको नै सहयोगमा उहाँको अन्त्येष्टि गरिएको छ। हो, उनी जेठ 7 गते भारतबाट नेपालतर्फ आएका थिए, नेपालमा आएका थिए र उनी त्यहाँको स्थानीय जनता क्वारेन्टिनमा बसेको भन्ने पनि समाचार प्राप्त भएको छ। उनी बसेको क्वारेन्टिनमा कतिजना रहेका थिए र उनको फेरि पनि उनीहरूको परीक्षण भएको छ कि छैन? उनको परीक्षा तपाईँको जन्त्रमा भी चाहिँ स्कुलमा राखिएको छ र उनको आरटी गर्दा नेगेटिभ देखिएको र उनीसँग अरू पनि छन्, अरूको परीक्षण गर्न बाँकी छ उनको। हस्, यहाँलाई जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुर्खेतबाट कुराकानी गर्दै हाम्रा संवाददाता दिलबहादुर खत्री र त्यहाँ पनि एकजना 20 वर्षीय युवकको मृत्यु भइसके पछाडि नेपालमा कोरोना संक्रमण भएकै कारणले ज्यान गुमाउनेहरूको संख्या 11 पुगेको छ। यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौं। अब हामी लाग्दैछौँ सुनसरीतर्फ। सुनसरीमा हाम्रा संवाददाता ध्रुव ढकाल हुनुहुन्छ। त्यहाँ पनि आज 21 जना नयाँ कोरोना संक्रमितहरू थपिएका छन्। यसै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ। ध्रुवजी, आज पनि 21 जना कोरोना संक्रमितहरू थपिएको समाचार प्राप्त भएको छ र उनीहरू खास गरी कहाँबाट आएका नागरिकहरू हुन्, भारतमा काम गर्न गएका नागरिकहरू हुन् कि के हो, हामीलाई जानकारी गराउनुहोला। तपाईको नै प्रसन्नजी, आज देखा परेको कोरोना पोजिटिभ भएका मानिसहरू भारतबाट नै आएको हामीलाई जानकारी दिएको छ। उनीहरू भारतको विभिन्न प्रदेशमा चाहिँ कामको सिलसिलामा गएका र अध्ययनमा गएका विद्यार्थीहरू रहेको हामीलाई जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। अहिले उनीहरूलाई कहाँ राखेर उपचार गरिएको छ, के जानकारी छ यहाँलाई? अहिले संक्रमितलाई धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगेर उपचार गर्ने तयारी गरिराखेको अवस्था रहेको छ र उनीहरू सँग रहेर सुनसरी आएका अन्यको पनि टेस्ट गर्ने प्रक्रिया सुरु गरिएको हामीलाई बुझाइएको छ। हो, तपाईँले त्यहाँका चिकित्सकहरूसँग केही कुराहरू गर्नुभयो कि भएन? उनीहरूको स्वास्थ्य अवस्था के कस्तो छ, के जानकारी पाउनुभयो? पक्कै पनि आज टेस्ट भएर पोजिटिभ देखिएका मानिसहरूको स्वास्थ्य अवस्था चाहिँ हामीले त्यहाँका स्वास्थ्यकर्मी अथवा त्यो क्वारेन्टाइनमा बस्दाखेरि उहाँहरूलाई हेर्नेहरूसँग पनि बुझ्दाखेरिको अवस्था उहाँहरूको स्वास्थ्य अवस्था चाहिँ सामान्य नै रहेको हामीले बुझेका छौँ। हस्, यहाँलाई जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो ध्रुव ढकाल हामीसँग सुनसरीबाट कुरा गर्नुहुँदै। सुनसरीमा पनि 21 जना नयाँ कोरोना संक्रमितहरू थपिएका छन्। विशेष गरी भारतमा जो नेपाली कामदारहरू आफ्नो काम गर्न गएका थिए र उनीहरू फर्किँदै गर्दा कोरोना संक्रमण उतै भएर आउने गरेको समाचारहरू पनि प्राप्त भइराखेका छन्। हामी विभिन्न जिल्लाहरूमा के छ कोरोना संक्रमितहरूको अवस्था भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अब हामी लाग्दैछौँ यतिखेर रूपन्देहीतर्फ। रूपन्देहीमा हाम्रा संवाददाता मिना ढकाल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मिनाजी,
हजुर प्रसन्नजी। रूपन्देहीमा पनि 18 जना नयाँ कोरोना संक्रमितहरू थपिएको भन्ने समाचार प्राप्त भएको छ। खास गरी उनीहरू पनि भारतीय नागरिकहरू हुन्, भारतमा काम गर्न गएका नेपाली नागरिकहरू हुन् कि के छ जानकारी अथवा त्यहाँका स्थानीय नै हुन्, हामीलाई प्रश्न दिनुहोला। हजुर प्रसन्नजी, जुन यो लकडाउन थपिएसँगै यो कोरोना पोजिटिभ जुन बिरामीहरू पनि थपिने क्रम एकदमै बढिरहेको अवस्था छ। अहिले रूपन्देहीको अवस्था भन्नुपर्दाखेरि जुन आज पनि 18 जना जुन कोरोना पोजिटिभ भएका बिरामीहरू थपिएको अवस्था छ भने यिनीहरू चाहिँ जुन प्रवासी नेपालीहरू जुन भारतमा कामको सिलसिलामा गएको र उनीहरू नेपाल आएर अहिले क्वारेन्टाइनमा बसेको अवस्था छ। उनीहरूमा जुन पिसिआर हामीले यहाँ चेक गर्दाखेरि चाहिँ पिसिआर पोजिटिभ देखिएको हो प्रसन्नजी। अहिले रूपन्देहीमा क्वारेन्टिनमा बस्नेहरूको संख्या के कति छ, यहाँलाई के जानकारी छ? हजुर प्रसन्नजी, अहिलेसम्म जुन रूपन्देहीको अवस्था भन्नुपर्दा अहिले आइसोलेसनमा 68 जना उपचार गराइरहनु भएको छ भने आजसम्म 40 जना उपचारपछि निको भई घर फर्किनु भएको छ। उहाँहरूको पिसिआर 2 चोटि परीक्षण गर्दाखेरि नेगेटिभ आएर उहाँहरूलाई घर पठाइएको अवस्था छ भने उहाँहरू घर गएर पनि होम क्वारेन्टाइनमा बस्ने भन्ने जुन प्रतिबद्धता गरेर उहाँहरू जानुभएको छ। रूपन्देहीको कुरा गर्नु पर्दाखेरि अहिले रूपन्देहीमा 71 वटा क्वारेन्टाइन छन् भने यहाँ अहिले करिब 2500 जना यहाँ उपचार क्वारेन्टाइनमा बस्नु भएको छ भने रूपन्देहीको अहिले अवस्था भन्दाखेरि आज मात्रै 152 जनाको आरटी चेक गरिएको छ भने 41 जनाको स्वाब परीक्षण गरिएको छ प्रसन्नजी। भारतबाट रूपन्देही आउनेहरूको संख्या के कति छ? प्रसन्नजी, यति नै संख्या भनेर एकिङ संख्या चाहिँ छैन, किनभने अब सुनौली नाका हुँदै कृष्णनगर नाका हुँदै जुन नेपालीहरू आउने क्रम पनि जारी छ र क्वारेन्टाइनमा राख्ने र क्वारेन्टाइनदेखि सम्बन्धित स्थानीय गाउँपालिकाहरूमा पठाउने क्रम पनि जारी रहेको हुनाले अहिलेसम्म यति नै आयो भने चाहिँ 10,000 भन्दा बढी चाहिँ अहिले आइसकेको अवस्था छ भने हाल अहिले जुन रूपन्देहीका क्वारेन्टाइनमा 2199 जना चाहिँ यहाँ बसेको अवस्था छ। अहिलेसम्म रूपन्देहीमा 6573 जनाको आरटी चेक भएको छ, जसमा 6079 जनाको नेगेटिभ आएको छ भने 484 जनाको रिपोर्ट चाहिँ पोजिटिभ आएको छ। त्यस्तै जुन स्वाब कलेक्सनको कुरो गर्नु पर्दाखेरि 1402 जनाको यहाँ स्वाब कलेक्सन गरिएको छ, जसमा 883 जनाको रिपोर्ट नेगेटिभ आएको छ भने 108 जनाको पोजिटिभ आएको छ। यसमा 411 जनाको चाहिँ रिपोर्ट आउन बाँकी छ प्रसन्नजी। हस्, यहाँलाई समग्र जानकारीका लागि धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो रूपन्देहीबाट हाम्रा संवाददाता मीना ढकाल। रूपन्देहीमा आज 18 जना नयाँ कोरोना संक्रमितहरू थपिएका छन्। यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौं। हामी सगरमाथा प्राइम समाचारमा छौं। अब बाँकी समाचार। विश्व स्वास्थ्य संगठन WHO ले हेटौँडा स्थित त्रिभुवन विश्वविद्यालय वनविज्ञान अध्ययन संस्थानको प्रयोगशालामा कोरोना विरुद्ध निर्माण भएको भनिएको औषधि तथा प्रयोगशालाको सम्बन्धमा चासो देखाएको छ। अध्ययन संस्थानमा कार्यरत डाक्टर ललित कुमार दासले कोरोना विरुद्ध निर्माण गरेको भनिएको खोप तथा त्यसको उपयोगिता सम्बन्धमा WHO ले जानकारी लिएको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको औषधि र प्रयोगशाला निर्माणको तयारी गरिएको भनिएका डाक्टर ललित कुमार दाससँग विश्व स्वास्थ्य संगठनले चासो दिएको छ। विश्व स्वास्थ्य संगठन WHO ले हेटौँडा स्थित त्रिभुवन विश्वविद्यालय वन विज्ञान अध्ययन संस्थानको प्रयोगशालामा कोरोना विरुद्ध निर्माण भएको भनिएको औषधि तथा प्रयोगशाला सम्बन्धमा बुझेको हो। अध्ययन संस्थानमा कार्यरत डाक्टर ललित कुमार दासले कोरोना विरुद्ध निर्माण गरेको भनिएको खोप तथा त्यसको उपयोगिता सम्बन्धमा जेनेभा स्थित WHO कार्यालयले भिडियो कन्फरेन्स मार्फत नेपाल सहित 73 राष्ट्रका विज्ञसँग कोरोना विरुद्ध निर्माण भइरहेको औषधि र आवश्यक सहयोग सम्बन्धमा छलफल गरेको हो। यसअघि उक्त प्रयोगशालामा उत्पादित औषधि एवं खोप विवरण WHO मा पठाइएको थियो। अध्ययन संस्थानका प्राध्यापक दामोदर गैरेको सहयोगमा WHO मा लिखित जानकारी पठाइएको र छलफलका लागि प्रयोगशाला छनौट भएपछि भिडियो कन्फरेन्समा डाक्टर दासको समूहलाई बोलाइएको हो। करिब 2 घण्टा लामो छलफलका क्रममा औषधि बनाउने विधि विषयमा प्रश्न सोधिनुका साथै विभिन्न सहयोगका सम्बन्धमा समेत छलफल भएको छ।
डाक्टर दास समूहले तयार पारिएको भनेको औषधि र खोपको परियोजना स्वीकृत भएमा 5 लाख अमेरिकी डलर ट्रायल फन्ड प्राप्त हुनेछ। डाक्टर दासले 2 महिनादेखि कोरोना भाइरस विरुद्ध केही एन्टिअक्सिडेन्ट एक्टिभिटी र इन्जेमेटिक एक्सन भएको वनस्पति एवं जडीबुटी लिएर शोध गरी उक्त खोप निर्माण गरेको दाबी गरेका छन्। यसअघि पनि जडीबुटीबाट नै हर्बल सेनिटाइजर बनाएको जानकारी दिँदै कोरोना रोक्न विश्वको विभिन्न स्थानमा औषधिको खोजी भइरहेको अवस्थामा नेपालको लागि केही गर्नुपर्छ भन्ने सोचसहित अभियानमा लागेको र अब 6 महिनाभित्र कोरोना नियन्त्रणको औषधि तयार पार्ने डाक्टर दासले दाबी गरेका छन्। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले विदेशबाट फर्किएका नेपाली नागरिकको व्यवस्थापनमा प्रदेश सरकारले गरेको तयारीको सम्बन्धमा जानकारी लिएको छ। विदेशबाट आउँदै गरेका नेपालीको व्यवस्थापनका लागि प्रदेश सरकारहरूले गरेको तयारीको विषयमा समितिका संयोजक उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले प्रदेश सरकारसँग समन्वय गर्न तोकिएका संघीय मन्त्रीहरूसँग जानकारी लिनुभएको छ। समितिका सचिव एवं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव नारायण प्रसाद बिडारीले आजदेखि विदेशबाट आउँदै गरेका नेपाली नागरिकलाई काठमाडौँमा होल्डिङ स्टेसनमा राख्नेदेखि प्रदेश र स्थानीय तहसम्म पठाउने विषय र प्रदेशमा भएको तयारीको विषयमा जानकारी लिने काम भएको बताउनुभयो। होल्डिङ सेन्टरमा काठमाडौँमा यो हवाई उडानबाट अवतरण भइसक्नु भएपछि नेपाली सेना र सुरक्षाका अधिकारीहरूबाट व्यवस्था गरिएको परिवहनबाट यातायात बसबाट काठमाडौँका होल्डिङ सेन्टरहरूमा लगेर राखिनुभएका व्यक्तिहरूलाई त्यहाँ केही घन्टाको आरामपछि त्यहाँ सामान्य चाहिने आराम गर्ने, पानी पिउने, एउटा भौतिक हिसाबले न्यूनतम आधारभूत कुराहरू त्यहाँ पुरा गर्ने र त्यसपछि प्रदेश जाने कुराहरू छ। विदेशमा अलपत्र परेका नेपाली नागरिकको उद्धार गर्ने कार्य आजदेखि सुरु भइसकेको सचिव बिडारीले बताउनुभयो। उहाँले आज पहिलो चरणमा म्यानमारबाट 26 जना नागरिक आइसकेको र दिउँसो युएईबाट समेत आएको बताउनु भएको छ। विदेशबाट उद्धार गरी नेपाल ल्याइएका नागरिकको व्यवस्थापनको काम कोरोना महामारी रोकथाम नियन्त्रण तथा प्रतिकार्यका लागि सरकारले बनाएको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC को संयोजनमा हुनेछ। रुकुम पश्चिममा भएको जातीय घटनाको अध्ययन अनुसन्धानका लागि संसदीय विशेष समिति गठन हुने भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले संसदीय विशेष समिति गठन नभएसम्म सदनको कारबाही अघि बढ्न नदिने भन्दै अवरोध गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले समिति गठन गरिने जानकारी गराउनु भएको हो। यसअघिका प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी दलका सांसद मात्रै नभई सत्तारूढ दलका दलित सांसदहरूले पनि घटनाको सत्य तथ्य अध्ययनका लागि संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै आएका थिए। तर संसदीय समिति गठनको प्रक्रिया अघि नबढेपछि आजको बैठक सुरु हुनासाथ प्रतिपक्षी दलका सांसदले उभिएर विरोध जनाएका थिए। त्यस लगत्तै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सचेतक पुष्पा भुसाल गौतमले सरकारले घटनालाई राजनीतिकरण गर्न खोजेकाले प्रतिपक्षी दल संशंकित भएको भन्दै संसदीय समिति गठनको माग गरिएको बताउनुभयो। उहाँले घटनाबारे गृहमन्त्री रामबहादुर थापाले दिएको अभिव्यक्ति तथा अपराध अनुसन्धान गर्ने सरकारी निकायका भनाइले पछिल्लो घटना पनि निर्मला पन्तको जस्तै हुने हो कि भन्ने शंका उब्ज्याएको टिप्पणी गर्नुभयो। अन्तर्जातीय प्रेम सम्बन्धको विषयलाई लिएर जेठ 10 गते रुकुम पश्चिम चोरजहारीमा भएको घटनामा 6 जनाले ज्यान गुमाएका थिए। राष्ट्रिय सभा सदस्यहरूले कोरोना रोकथाम तथा नियन्त्रणका लागि कोरोना परीक्षणको विस्तारसँगै क्वारेन्टाइनलाई व्यवस्थित बनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको आज बसेको बैठकले विशेष समयमा सांसदहरूले समसामयिक र क्षेत्रगत विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराएका हुन्।
राष्ट्रिय सभा सदस्य गोपी बहादुर सार्की अछामीले बन्दाबन्दीमा कर तिर्ने सम्बन्धी सरकारको निर्देशनका कारण उद्योगीहरू आतंकित अवस्थामा रहेको भन्दै लकडाउनको मोडालिटी परिवर्तन गरी आर्थिक गतिविधि अगाडि बढाउने सहज वातावरण बनाउन सरकारसँग माग गर्नुभयो। राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले जनताले एकैपटक स्वास्थ्य र आर्थिक महामारीको सामना गरिरहेको भन्दै त्यसतर्फ सरकारको समयमै ध्यान जान जरुरी रहेको बताउनुभयो। राष्ट्रिय सभा सदस्य भगवती नेउपानेले बन्दाबन्दीका कारण आर्थिक क्रियाकलाप हुन नसक्दा जनजीवन कष्टकर बन्दै गएको भन्दै लकडाउनको स्वरूप परिवर्तन गर्न सरकारलाई सुझाव दिनुभयो। राष्ट्रिय सभा सदस्य हरिराम चौधरीले सुदूरपश्चिममा आवश्यक कोरोना परीक्षणका साथै प्रभावकारी क्वारेन्टाइन र व्यवस्थित आइसोलेसन बेडको व्यवस्था गर्न माग गर्नुभयो। हाल 58,000 भन्दा बढी क्वारेन्टाइनमा बसेको र लुकीछिपी भारतबाट आउने क्रम पनि जारी नै रहेकाले तत्काल क्वारेन्टाइनमा रहेकाहरूको PCR परीक्षणको व्यवस्था गर्न उहाँले माग गर्नुभयो। म्यानमारबाट 26 जना नेपालीलाई उद्धार गरी आज स्वदेश ल्याइएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन गरी अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाएपछि विभिन्न देशमा नेपालीहरू अलपत्र अवस्थामा रहेका छन्। विदेशमा अलपत्र परेका नेपालीलाई उद्धार गर्न दबाव परेपछि सरकारले कार्यविधि तयार गरी नेपाल ल्याउने व्यवस्था गरेको हो, जस अन्तर्गत पहिलो चरणमा म्यानमारबाट नेपाली नागरिक ल्याइएको हो। शान्ता दनवारको रिपोर्ट। यहाँ एयरपोर्टमा आज यो जेठको 23 गते म्यानमारबाट 26 जना नेपालीहरू ल्याइएको छ। यति बेला यो कोरोना भाइरसका कारण विश्वभर अलपत्र रहेका नेपालीहरूले नेपाल सरकारले उद्धार गरेर ल्याउने योजना बनाएको छ। यो योजना बनाएसँगै आज पहिलो चरणमा म्यानमारबाट 26 जना नेपालीहरू फर्काइएको छ, नेपाल फर्काइएको छ। हामी देख्न सक्छौँ यहाँ 2वटा गाडीहरू राखिएको छ। यो नेपाली सेनाको यो गाडीमा जुन यो 26 जना नेपालीहरूले राखेको छ र उहाँहरूलाई चाहिँ अब आफ्नो घर फर्काउने तयारी भइरहेको छ यति बेला। र सरकारले पछिल्लो समय यो कोरोना भाइरसका कारणले गर्दाखेरि विभिन्न देशहरूमा चाहिँ अलपत्र परेका धेरै नागरिकहरू रहिरहेका छन् यति बेला। र त्यो कारणले गर्दाखेरि पनि पछिल्लो समय सरकारले योजना बनाउँदै गर्दाखेरि विभिन्न देशहरू अन्य देशहरूबाट पनि ल्याउने तयारी रहिरहेको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि गरिएको लकडाउनका कारण अन्तर्राष्ट्रिय उडान हुन नसकेपछि विदेशमा अप्ठ्यारो परेका नेपालीको उद्धार सुरु भएको छ। शुक्रबार पहिलो चरणमा म्यानमारमा रहेका 26 जना नेपालीलाई म्यानमार एयरफोर्सको विमान मार्फत काठमाडौँ ल्याएको छ। म्यानमारबाट फर्काएका मध्ये प्रदेश 1 का 4 जना, बागमती प्रदेशका 17 जना, गण्डकी प्रदेशका 4 जना, प्रदेश 5 का 1 जना रहेका छन्। स्वदेश फर्कन पाएपछि उनीहरूले खुसी व्यक्त गरेका छन्। एकदम राम्रो व्यवस्था, हामीलाई 2 पटक त्यहाँ ब्रेकफास्टको र लन्चको दुईटैको व्यवस्था गरिदियो। खानामा कुनै किसिमको समस्या प्रब्लम थिएन, राम्रो खाना खिलायो, बिहेभियर राम्रो गर्यो। हामीले एउटा आश गरेका चाहिँ के थियो भने हाम्रो कारणले हामी रोकेका थिएनौँ, कोभिड-19 का हामी रोकेका थियौँ। भिसा एक्सटेन्सनको जुन शुल्क लाग्यो त्यो हामीले दियौँ। मेरो यो खुसी मैले आफ्नो बयान अहिले शब्दले म गर्न सक्दिनँ। मलाई त्यति खुसी लागेको छ। म्यानमार सरकारको सहयोग र नेपालको परराष्ट्र मन्त्रालयको सहयोगका कारण म आज आफ्नो राष्ट्र आउन पाएँ। शुक्रबार बिहान 11 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका उनीहरूलाई वसुन्धरा स्थित एतिपाटी प्यालेसमा तयार पारिएको होल्डिङ सेन्टरमा राखिएको छ। होल्डिङ सेन्टरसम्म नेपाली सेनाको बसमा लगिएको थियो। विदेशबाट ल्याइने नागरिकहरूलाई कोरोना महामारी रोकथाम, नियन्त्रण तथा प्रतिक्रियाका लागि सरकारले बनाएको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC को संयोजनामा काठमाडौँका विभिन्न पार्टी प्यालेसहरूमा होल्डिङ सेन्टर बनाई केही समय राख्ने र सम्बन्धित प्रदेश सरकार मार्फत स्थानीय तहसम्म पुर्याई क्वारेन्टाइनमा राखिने व्यवस्था गरिएको छ। आज चाहिँ 26 जना म्यानमारको एयरफोर्सको जहाजले 26 जना ल्याइयो। अब उहाँहरूलाई नेपाल ल्याइसकेपछि हाम्रो सिभिल एभिएसनको पार्टबाट हामीले चाहिँ अब सेनिटाइजर टनल बनाएका छौँ। थर्मल गनले उहाँहरूको ज्वरो नाप्ने काम गऱ्यौँ। स्क्रिनिङ जुन हामीले बनाएका छौँ, जुन स्वास्थ्य मन्त्रालयसँग समन्वयमा, त्यसबाट उहाँहरू क्रस हुनुभयो। कुनै सिम्पटम देखियो बिरामीको भने त्यसलाई हामी आइसोलेटेड गरेर छुट्टै हामी राख्छौँ। त्यसपछि मैले बुझेसम्म आज जति पनि आउनुभयो उहाँहरूले आफ्नो इमिग्रेसन र कस्टम क्लियर गरेपछि उहाँहरू नेपाल आर्मीले उहाँहरूलाई लिएर जानुभयो। अनि उहाँहरूलाई नेपाल आर्मीले मैले बुझेसम्म कुनै पार्टी प्यालेसमा वा होटलमा राख्नुहुन्छ
बाहिर जिल्ला जाने हो भने बाहिर जिल्ला पठाउनुहुन्छ, नेपालमै अथवा काठमाडौँ नै बस्ने हो भने उहाँहरू अब पैसा एफोर्ड गर्न सक्नुहुन्छ भने उहाँहरू होटेलमा बस्नुहुन्छ, क्वारेन्टाइन। अब होइन उहाँहरू आफ्नै घर जानुहुन्छ भने मलाई लाग्छ नेपाल आर्मीको समन्वयमा उहाँहरूलाई उहाँहरूको घर पुर्याइन्छ। उनीहरू सबैको पीसीआर रिपोर्ट नेगेटिभ रहेकाले छिट्टै सम्बन्धित स्थानीय तहको जिम्मा लगाइने तयारी भएको छ। विदेशबाट उद्धार गरिएकालाई समस्या नहोस् भनेर नेपाल टेलिकमले निशुल्क सिम कार्डको व्यवस्था समेत गरेको छ। आज म्यानमारबाट फर्काइएका 26 जना नागरिकहरू प्रदेश नम्बर 1 गण्डकी प्रदेश र बागमती प्रदेशका रहेका छन् र यो सँगै सरकारले विभिन्न मुलुकमा छरिएर रहेका नेपालीहरूलाई उद्धार गरेर ल्याउने योजना बनाएसँगै जुन अब अन्य देशमा जुन रहेका नेपालीहरूलाई पनि ल्याउने क्रम जारी रहेको छ र यो सँगै पछिल्लो समय यति बेला कोरोना भाइरसका कारण विभिन्न देशहरूमा जुन रोजगारीका क्रममा अथवा अध्ययनको सिलसिलामा जानुभएका जति पनि नागरिकहरू हुनुहुन्छ उहाँ यतिखेर जुन यो लकडाउन कोरोना भाइरसको कारणले गर्दाखेरि अलपत्र परेर रहिरहनु भएको छ र सरकारले पछिल्लो समय ती रहेका जुन जति पनि अलपत्र परेर रहेका नेपाली नागरिकहरूलाई उद्धार गरेर ल्याउने योजना बनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनवार, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि कोरोना संक्रमित बढेसँगै परीक्षणको दायरा बढाउन माग। कैलालीमा सङ्कलित थ्रोट स्वाब प्रयोगशालामै थन्कियो। सुर्खेतमा स्वास्थ्य कर्मीबाटै कोरोनाको त्रास। लकडाउन खुलाउन विध्वंसमा नयाँ अभ्यास। सवारी साधनमा जोर बिजोर प्रणाली लागू। दैनिकी सहज बनाउन बजार खुकुलो पार्ने सुरक्षा समितिको निर्णय। र पोखरा विमानस्थलको निर्माण कार्यमा स्थानीयको अवरोध। निर्माणका क्रममा विस्फोट गराउँदा स्थानीयका घर चर्किए। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमणको जोखिम बढे पनि प्रयोगशालाको क्षमता वृद्धि नहुँदा सुदूरपश्चिममा कोभिड-19 परीक्षणका लागि सङ्कलन गरिएका करिब 800 जनाको थ्रोट स्वाबका नमुनाहरू प्रयोगशालामै थन्किएका छन्। स्थानीय तह आफैले भिटिएम किट खरिद गरी नमुना सङ्कलन गरेर धनगढी स्थित प्रयोगशालामा पठाइरहेका छन्। क्षमताभन्दा 3 गुणा बढी नमुनाहरू परीक्षण गराउन ल्याएपछि प्रयोगशालामै थन्किएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा स्थापित प्रयोगशालाबाट आएका 800 बढी नमुना परीक्षण गर्न कम्तीमा 4 दिन लाग्छ। तर त्यो बेलासम्म यो भन्दा बढी नमुना आउने जनाइएको छ। कोरोनाको परीक्षण हुने धनगढी स्थित पशु रोग अन्वेषण प्रयोगशालाले दिनभरिमा बढीमा 250 नमुना मात्रै परीक्षण गर्न सक्ने प्रयोगशाला इन्चार्ज रमेश शाहीले बताएका छन्। तर प्रयोगशालाको क्षमता भन्दा बढी थ्रोट स्वाबका नमुनाहरू आएपछि समस्या भएको इन्चार्ज शाहीले बताए। आज पनि त्यही रेसियोमा छ। प्रेसर पनि छ किनभने स्याम्पल धेरै हामी थन्केको अवस्था चाहिँ छ। त्यसैले चाहिँ अब हामीले रात दिन भएर पनि त्यो स्याम्पल सक्नुपर्ने चाहिँ छ। यस्तो छ अब के पिसिआर मेसिन ल्याउनु पर्यो हैन, पिसिआर मेसिन ल्याएर चाहिँ के राख्नु पर्यो, नत्र एउटा मेसिनबाट भनौँ न अब 300 भन्दा माथि गर्नै सकिँदैन। जस्तै पोजिटिभ आइदियो भने झन् गाह्रो हुन्छ किनभने फेरि रिपिट गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ रेसियो भनेको चाहिँ यसको 250 देखि 300 मात्रै गर्नु सकिन्छ। भएको उपकरण र प्राविधिकबाट परीक्षण गर्न ढिला हुँदासम्म प्रदेश सरकार जनशक्ति र उपकरण थप्नेतर्फ ध्यान दिएको छैन। सुदूरपश्चिमका स्वास्थ्य निर्देशक गुणराज अवस्थीले 3वटा पीसीआर मेसिन र 20वटा भेन्टिलेटर खरिदका लागि टेन्डर भइसकेको बताएका छन्। हाल थ्रोट स्वाब नमुना सङ्कलन तीव्र भए पनि परीक्षण सुस्त रहेको अवस्थीले स्वीकार गरे। धनगढीमा एउटै प्रयोगशाला र त्यसमा आवश्यक कर्मचारी समेत अभावका कारण परीक्षणले तीव्रता पाउन नसकेको निर्देशक अवस्थीले बताएका छन्। परीक्षणलाई बढाउन थप प्रयोगशाला राख्ने तथा आवश्यक जनशक्ति पूर्ति गर्ने विषयमा निर्देशनालय केन्द्रित भएको उनले जानकारी दिए। र जति स्याम्पलहरू कलेक्सन भएका छन् ती सबैको चाहिँ समयमा जाँच गर्न नसकेको यो 3वटा कारणले हो। जनशक्तिको अभाव र पिसिआर मसिनमा आवश्यक पर्ने सामग्रीको अभाव र तेस्रो बत्ती चाहिँ अनियमित भएर ढिला भइरहेको छ। र अब चाहिँ छिटोभन्दा छिटो थप पिसिआर मसिनहरू पनि थपेर यो कार्यक्रमलाई अझै व्यवस्थित गर्ने, आरडिटी किटहरू पनि थपेर अझै गाउँ गाउँमा चाहिँ
यसको जाँच गर्न चाहिने नेपाल सरकार सुदूरपश्चिम प्रदेश सरकार लागि परेको छ। प्रदेश सरकारले प्रदेशका 5 ठाउँमा प्रयोगशाला स्थापना गरेर परीक्षणलाई तीव्रता दिने निर्णय गरे पनि हालसम्म संघीय सरकारले स्थापना गरेको प्रयोगशालाबाटै परीक्षण भइरहेको छ। बाह्य मुलुकबाट हुलका हुल नागरिक भित्रिएर यस प्रदेशमा क्वारेन्टाइन पनि भरी भराउ बनेका छन्। तर परीक्षणका लागि प्रयोगशाला अभावमा संकलन भएका नमुना पनि थन्किन थालेका हुन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कर्णाली प्रदेशका अधिकांश निजी अस्पताल र स्वास्थ्य संस्थाले आकस्मिक सेवाका नाममा सबै बिरामीको उपचार गरिरहेका छन्। तर उपचारमा खटिने चिकित्सक र स्वास्थ्य कर्मीमा कोरोना भाइरसको संक्रमण हुन नदिन सुरक्षात्मक उपाय भने अपनाएको देखिँदैन। यसले निजी अस्पताल तथा स्वास्थ्य संस्था नै संक्रमणको थलो बन्ने त्रास बढेको छ। सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले अस्पताल, क्लिनिक, स्वास्थ्य संस्थालाई पूर्व सावधानी अपनाउन सुझाव दिएको छ। तर निजी अस्पताल तथा स्वास्थ्य संस्थाले आकस्मिक सेवाका नाममा बहिरङ, अन्तरङ दुवै सेवा दिँदै आएका छन्। केही अस्पताल तथा स्वास्थ्य संस्थाले मूल ढोकामा ज्वरो नाप्ने र साबुन पानीले हात धुने बाहेक अन्य सुरक्षात्मक उपाय अपनाएको देखिँदैन। कोरोना भाइरसको लक्षण सुरुमा नदेखिने हुनाले संक्रमण भएका नभएका दुवैको सम्पर्कमा चिकित्सक, स्वास्थ्यकर्मी पुग्ने गरेकाले उनीहरूबाटै संक्रमण फैलिने खतरा आउन सक्छ। त्यसैले चिकित्सक र स्वास्थ्यकर्मीको पटक पटक स्वाब परीक्षणसँगै स्वास्थ्य बीमा गराउनुपर्ने चिकित्सकको भनाइ छ। गभर्मेन्ट सिस्टममा काम गरेको स्वास्थ्यकर्मी मात्र स्वास्थ्यकर्मी होइन, प्राइभेट सेक्टरमा काम गरेको पनि त्यत्तिकै रिस्कमा छन्। र हामीहरू यो सबै ओझेल किन हुन्छ भने हामीहरूले पहिलेदेखि स्वास्थ्यकर्मीहरूको हेजार्ड इन्सुरेन्स गरिदिएको छैन। यदि हामीहरूले सबै स्वास्थ्यकर्मीहरूको इभन स्वास्थ्य संस्थाहरूको पनि हेजार्ड इन्सुरेन्सको सिस्टम डेभलप गरेको भए अहिले यो सब कुराहरू झेल्नु पर्दैन थियो। चिकित्सक, स्वास्थ्यकर्मी र अन्य कर्मचारी सहित 60 जना कर्मचारी कार्यरत देउती नर्सिङ होम प्रालीमा 1 जनाको पनि स्वाब परीक्षण गरिएको छैन। त्यस्तै माया नर्सिङ होम प्राली, सुर्खेत हस्पिटल प्राली लगायत निजी अस्पताल तथा स्वास्थ्य संस्थाले कसैको पनि स्वाब परीक्षण गराएका छैनन्। चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारी सहित 300 जना कार्यरत प्रदेश अस्पतालमा मात्रै 30 जनाले स्वाब परीक्षण गराएका छन्। अहिले आएर हामी संक्रमित बिरामीहरू पनि हामी कहाँ आइरहने भयो हुनाले अब हामीले हाम्रा कर्मचारीलाई पनि अलि धेरैलाई नै अस्ति चाहिँ इमर्जेन्सीमा काम गर्ने र फिभर क्लिनिकमा काम गर्ने केही कर्मचारीले हामीले पिसिआर गरायौँ। अब अर्को 2 लट चाहिँ हामीले गर्दैछौँ। अब जो हाइरिस्कमा हुनुहुन्छ, इमर्जेन्सीमा काम गर्ने, केही बाँकी भएका आइसियुमा काम गर्ने, मेटर्निटी वार्डमा काम गर्ने, ओटीमा काम गर्ने र जो साथीहरू चाहिँ नि तल चाहिँ नि हाम्रो कोरोना क्लिनिकमा चाहिँ नि आइसोलेसन वार्डमा काम गर्नुहुन्छ उहाँहरूलाई दोस्रो चरणमा अहिलेसम्म निशुल्क पीसीआर, आरडीटी परीक्षण गर्दै आएको सरकारले भने निजी अस्पताल तथा स्वास्थ्य संस्थाका चिकित्सक, स्वास्थ्य कर्मी, कर्मचारीको स्वाब परीक्षण तथा स्वास्थ्य सुरक्षात्मक सामग्री अस्पताल स्वयंले व्यवस्था गर्नुपर्ने नीति लिएको छ। स्वास्थ्य संस्थाहरू, अस्पताल, नर्सिङ होम जुनसुकै पनि यदि सञ्चालनमा आएका छन् भने तिनीहरूले आफ्नो कर्मचारीको सुरक्षाको लागि आफूले पीसीआर अथवा आरडीटी जाँचको व्यवस्था आफैले गर्नुपर्ने हुन्छ। जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 4 को गमा सरुवा रोग सम्बन्धी सेवा निशुल्क प्राप्त गर्ने सबै नागरिकको हक हुने छ भन्ने उल्लेख छ। त्यसैले हरेक नागरिकले निशुल्क स्वास्थ्य सेवा पाउने अधिकारको सुनिश्चितता गराउनतर्फ सम्बन्धित पक्षको ध्यान पुग्नै पर्छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। भारतबाट आउनेको संख्या बढ्न थालेपछि जिल्ला सुरक्षा समिति स्याङ्जाले हरेक पालिकामा अनुगमन सुरु गरेको छ। क्वारेन्टाइनमा बस्ने मानिसको अवस्था र पालिकाले गरेको व्यवस्थालाई प्रभावकारी बनाउन सुरक्षा समिति स्याङ्जाले अनुगमन सुरु गरेको हो। स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट। भारतबाट आउने गण्डकी प्रदेशका मानिसको प्रमुख नाका स्याङ्जा हो। प्रदेशका हरेक जिल्लामा भारतबाट आउने मानिसहरू स्याङ्जा हुँदै जानुपर्ने भएकाले पनि जिल्लालाई कोरोना संक्रमणको उच्च जोखिम हुन सक्ने जिल्ला सुरक्षा समितिले आकलन गरेको छ।
जिल्लामा भारतबाट आउने मानिसको चापसँगै कोरोना संक्रमण बढ्न थालेपछि जिल्ला सुरक्षा समितिले आइसोलेसन र क्वारेन्टाइनको अवस्थाबारे अनुगमन सुरु गरेको हो। स्याङ्जामा भारतबाट आएका मानिसहरूमा कोरोना संक्रमण देखिन थालेपछि अन्य समुदायमा पनि यो भाइरस नसरोस् भन्ने उद्देश्यले सुरक्षा समितिले अनुगमनलाई तीव्रता दिएको स्याङ्जाका प्रमुख जिल्लाधिकारी गंगाबहादुर छेत्रीले बताए। आइसोलेसन तत्काल चाहिँ विस्तार गर्नु जरुरी देखियो। त्यसले गर्दा हामी आइसोलेसन सेन्टर चाहिँ विस्तार गर्ने प्रक्रियामा लाग्यौँ र त्यो लाग्दाखेरि चाहिँ तत्कालै चाहिँ पालिकाहरूमा स्थापित भएका क्वारेन्टाइनहरू चाहिँ हेर्न अनुगमन गर्न सकिने अवस्था रहेन र यो बिचमा त्यो गुनासो आएको कारणले गर्दा आइसोलेसन सेन्टर चाहिँ स्थापित गरिसकेपछि आजबाट हामी चाहिँ यो क्वारेन्टाइन चाहिँ पालिकाहरूले कसरी व्यवस्था गर्नुभएको छ भनेर चाहिँ अनुगमनको क्रममा छौँ र अनुगमनको क्रममा हामी चाहिँ हरिनास गाउँपालिका स्थित चाहिँ वडा नम्बर 6 को यो चाहिँ क्याक्मीमा आइपुगेका छौँ। यहाँ हेर्दा अलिकति व्यवस्थापन पक्ष कमजोर फितलो भएको चाहिँ हामीले पाएका छौँ। हरेक क्वारेन्टाइनमा बसेका मानिसहरूको सुरक्षाको जिम्मेवारी नेपाल प्रहरीले पाएको छ। सुरक्षाका दृष्टिकोणले जति सक्यो थोरै क्वारेन्टाइनको व्यवस्था र प्रहरी जनशक्तिको परिचालनमा प्रहरीलाई चुनौतीको विषय बनेको छ। कोरोना संक्रमणको मात्रै नभएर अन्य अपराधिक क्रियाकलापको पनि चुनौतीलाई सामना गर्दै समाज र समुदायको यो महामारीबाट र अन्य अपराधिक क्रियाकलापको सुरक्षाका निम्ति जिल्ला प्रहरी कार्यालयले नयाँ रणनीति अनुसार कामको थालनी गरेको जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक विमल राज कणेलले बताए। भारतबाट नेपाल प्रवेश गर्ने, भारतमा काम गर्ने नेपालीहरू चाहिँ स्वदेश भित्रिने क्रम भयो र यो स्याङ्जा जिल्लामा पनि प्रवेश गर्ने क्रम बढ्दै गयो। त्यसको कारणले गर्दाखेरि क्वारेन्टाइनको सङ्ख्या पनि बढ्दै गएको छ र स्तर वृद्धि पनि भएका छन् कतिपय पालिकाहरूमा र सङ्ख्या वृद्धिसँगै प्रत्येक क्वारेन्टाइनमा चाहिँ सुरक्षाकर्मी खटाउन सक्ने अवस्था रहेन, किनकि प्रहरीले विभिन्न क्षेत्रमा काम गर्नुपर्ने हुन्छ। त्यो साथसाथै छिटपुट घटनाहरू पनि घटिरहेका छन्। अपराध अनुसन्धानको क्षेत्रमा पनि काम गर्नुपर्ने हुन्छ, कार्यको क्षेत्रमा पनि काम गर्ने हुन्छ। जति जति क्वारेन्टाइनको सङ्ख्या बढ्दै गयो हामीसँग प्रहरी जनशक्ति अपुग हुन्छ र प्रत्येक क्वारेन्टाइनमा चाहिँ प्रहरी जनशक्ति खटाउन सम्भावना हुँदैन। स्याङ्जामा अहिलेसम्म भारतबाट आएर क्वारेन्टाइनमा बस्नेको सङ्ख्या करिब 1000 को हाराहारीमा रहेको छ। कोरोना संक्रमितको संख्या 13 पुगेसँगै उनीहरूको उपचारका लागि निर्माण गरिएको आइसोलेसनमा पनि पालिकाले नै खर्च बेहोर्दै आएको अवस्था छ। उनीहरूलाई खान बस्नदेखि उनीहरूको पीसीआर टेस्टको खर्च पालिकाले नै बेहोर्दै आएको वालिङ नगर प्रमुख दिलीप प्रताप खाँडले बताए। भारतमा काम गर्ने वालिङका नागरिक हुन् र यसलाई चाहिँ अहिले स्थानीय नगरपालिकाले नै खानाहरूको अनि बस्नको उहाँहरू कपडाहरू लत्ता कपडा र अहिले विद्यालयहरूले सार्वजनिक भवनहरूले सहयोग गर्नुभएको छ र यसमा चाहिँ हामीले एउटा सादा खाना उहाँहरूलाई चाहिँ 4 टाइम बिहान नास्ता अनि खाना फेरि नास्ता र बेलुकी खाना गरेर दिएको छ। अनि आवश्यक परेको ठाउँमा झोलहरू र नपरेको ठाउँमा चाहिँ यो धुपहरू दिएर राखेका छौँ। भारत लगायत तेस्रो मुलुकबाट आउने क्रम बढेसँगै व्यवस्थित क्वारेन्टाइन र सुविधायुक्त आइसोलेसनको व्यवस्था गर्न जरुरी छ। स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट। पर्सामा लकडाउन खुकुलो पारिएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले आजदेखि वीरगञ्ज बजार खोलेको छ। जेठ 21 गते बसेको सुरक्षा समितिको बैठकले बजारलाई खुकुलो बनाउने निर्णय गरेपछि आजदेखि नियमित रूपमा जिल्लाको पसलहरू जोर बिजोर प्रणालीबाट खुल्न थालेका हुन्। वीरगञ्जबाट नरेश सर्राफको रिपोर्ट। लामो समयको लकडाउनले जनजीवन प्रभावित बन्न थालेपछि पर्साको वीरगञ्जमा लकडाउन खुकुलो पारिएको छ। आवश्यकीय वस्तुहरूको सहज आपूर्ति हुन नसकेपछि बजारलाई खुकुलो बनाउने सुरक्षा समितिले निर्णय गरेसँगै शुक्रबारबाट बजार खुल्न थालेको हो। स्थानीय प्रशासनले जोर बिजोर बजार खोल्ने निर्णय गरे लगत्तै शुक्रबार बिहानदेखि परेको मुसलधारे पानीमा समेत हार्डवेयर, साइकल, मोटर तथा मोटर पार्ट्स, अटो ओक्स, भाँडा बर्तन, सुनचाँदी, फर्निचर तथा अन्य पसलहरू बिहान 11 बजेदेखि खुलेका थिए।
पसलहरू खुल्न थालेपछि वीरगञ्ज बजारमा चहल पहल समेत बढ्न थालेको छ। बजार दिउँसो 4 बजेसम्म मात्र खुल्ला रहनेछ। प्रत्येक दिन बिहान 5 बजेदेखि 9 बजेसम्म तरकारी तथा फलफूल सटरमा वा मोबाइल घुम्तीमा राखेर बेच्न दिने, हाट बजार तथा तरकारी मण्डी जस्ता खुल्ला स्थानमा बिक्री वितरण गर्न नदिने र जोर गतेका दिन बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म रेडिमेड, कपडा, कस्मेटिक, इलेक्ट्रोनिक्स, इलेक्ट्रिकल आदिका पसलहरू खोल्न पाइनेछ। पर्सा जिल्लामा विभिन्न व्यवसायहरू सञ्चालन गर्नको लागि कुनै व्यवसायलाई चाहिँ हामीले 24 घण्टा सञ्चालन गर्न अनुमति दिएका छौँ भनेदेखि कुनै व्यवसायलाई अझै पनि हामी जोखिमै भएको हुनाले पूर्ण रूपमा बन्द गर्नको लागि बन्द गर्नुपर्ने किसिमले चाहिँ निर्णय गरेका छौँ र केही व्यवसाय त हामीले पहिले नै पनि 24 घण्टा खुला गरेका थियौँ। त्यसैले हामीले अहिले चाहिँ एउटा लिपिबद्ध गरेको मात्रै हो। यो हाम्रो नयाँ वर्गीकरण अनुसारले औषधि पसलहरू 24 घण्टा खुला रहनेछन्। बैंक तथा वित्तीय संस्थाहरू हामीले नियमित रूपमा 10 to 5 नै सञ्चालन गर्नको लागि अनुरोध गरेका छौँ, आग्रह गरेका छौँ। सिनेमा हल, जिमखाना, होटल, रेस्टुरेन्ट, चिया पसल, मिठाई पसल, मदिराजन्य पसल, सैलुन, मठ मन्दिर, मस्जिद, गुम्बा लगायत अन्य मानिसहरूको भिडभाड हुने स्थलहरू पूर्ण रूपमा बन्द नै रहनेछन्। स्थानीय प्रशासनले लागू गरेको नयाँ नियम उल्लङ्घन भए कडा कारबाही गरिने जिल्ला प्रशासन कार्यालयले चेतावनी दिएको छ। त्यसैले व्यवसाय खोल्दै गर्दाखेरि पनि हामी के कुरामा चाहिँ सतर्क छौँ भनेदेखि यो व्यवसाय सञ्चालन गर्ने नाममा फेरि भिडभाड नहोस्, सङ्क्रमण नफैलियोस् भन्नको लागि केही चाहिँ हामीले शर्तहरू अनिवार्य रूपमा पालना गर्नुपर्ने भनेर तोकेका छौँ र त्यस्ता शर्तहरूमा चाहिँ मुख्य शर्त भनेको त मानिसहरूको भिडभाड नदिनु भएन र कम्तीमा 3 फिटको दूरी कायम हुने गरेर लाइन व्यवस्थापन गर्नुपर्छ र यो जिम्मेवारी चाहिँ सम्बन्धित व्यवसायको सम्बन्धित सेवा प्रदायक संस्थाको हुनेछ। लकडाउन खुकुलो बनाउँदै जनजीवन सामान्य बनाउने जिल्ला प्रशासन कार्यालयको निर्णय स्वागत योग्य रहेको भन्दै स्थानीय व्यापारी व्यवसायी खुसी भएका छन्। अब मान्छेहरू आफ्नो निजी सवारी भयो, साइकल भयो, मोटरसाइकल भयो, यसले अलिअलि आउँछन्, त्यो अनुसारले किनमेल त गर्छन् होइन। अब बिस्तारै बिस्तारै यसको असर पनि राम्रो गयो भने यसबाट कुनै किसिमको दुर्घटना हुन सकेन भने यो अगाडि गएर अलिअलि झन् खुकुलो हुन्छ। जस्तो हामी छिमेकी राष्ट्र भारतमै भयो होइन, हाम्रो बिहार बोर्डरमै छ, अलिअलि खुकुलो भएर सबै कुरो सञ्चालनमा आइरहेछन्। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण नेपालमा पनि दिन प्रतिदिन बढ्दो छ, जसले मानिसमा त्रास फैलाएको छ। त्यसैले कोरोनाको बढ्दो जोखिमलाई उचित ख्याल गर्दै उच्च सावधानीका साथ आम सर्वसाधारणको दैनिकी सहज बनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सर्राफको रिपोर्ट। राष्ट्रिय गौरवको आयोजना पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा विस्फोटन गराउँदा आसपासका घर चर्किएपछि स्थानीय आन्दोलित बनेका छन्। उचित सुरक्षा नदी निर्माण कार्य अघि बढाएको र घर भत्कने जोखिम बढेको भन्दै स्थानीयले विरोध गरेका छन्। पोखराबाट सुभाष पौडेलको रिपोर्ट। पोखरा विमानस्थल निर्माणका क्रममा गरिएको विस्फोटले स्थानीयको घर चर्किएपछि आन्दोलन सुरु भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 14 हवेली मार्गका स्थानीयले नारा जुलुस सहित आन्दोलन गरेका छन्। विमानस्थल निर्माणका क्रममा कडा खालका चट्टानहरू विस्फोट गराएर फाल्नु पर्ने भएको र यसरी गर्दा काम छिटो हुने भन्दै आयोजनाले विस्फोट गराएको थियो। विस्फोटका क्रममा स्थानीयका ठूला तथा साना घरहरू चर्किएका हुन्। यस विषयमा जनप्रतिनिधि सहित स्थानीयले विमानस्थल निर्माण आयोजनासँग पटक पटक वार्ता गरेको थियो। उनीहरूले विस्फोट नगराई ड्रिल गरेर चट्टान निकाल्न माग गरेका थिए। तेस्रो पटकको वार्ता हो हिजोको वार्ता। योभन्दा अगाडिको वार्तामा उहाँले यो एक्सप्लोजन नगरिकन विकल्प प्रयोग गरेर काम गर्ने भनेर भन्नुभएको हो, तर फेरि हिजो ड्रिलिङ गर्न सुरु गर्नुभएको कारणले गर्दा फेरि हामी विरोधमा उत्रिएका छौँ र हामीहरूको घर अत्यन्तै चर्किएको, घरहरूमा क्षति पुगेको, धेरैको चाहिँ पानी टङ्कीहरू अवस्था समेत फुट्न सक्ने अवस्थामा पुगेको र मानसिक यो बम विस्फोटनको कारणले गर्दा मानसिक अवस्थामा समेत खलबल पुगेको कारणले गर्दाखेरिमा हामी यो विरोधमा बाध्यता भएर उत्रन परेको हो। वास्तवमा माग भने विस्फोटक पदार्थहरू नपड्काउनुहोस् भनेर पटक पटक हामीले प्रशासन वडा अब एयरपोर्टको मेन कार्यालयहरूमा पनि गएर कुरा गरिराखेका थियौँ। उहाँहरूले पुरै सुन्नुहुन्न। पहिला थोरै पड्काउँछौँ भन्नुहुन्छ, अचानक 1000-1200 केजी पड्काइदिनुहुन्छ।
सानो भन्छ 200 केजी पड्काउँछौँ भन्छ, 1000 केजी पड्काइदिनुहुन्छ, गर्दाखेरि हाम्रो घरहरू थर्कने भूकम्प गए जस्तो फिल हुन्छ। 72 सालको जुन भूकम्प जाँदा भाइब्रेसन हुन्थ्यो त्यही खालको भाइब्रेसन अहिले यहाँ सानो बम पड्काउँदाखेरि हामीलाई भइरहेको। पोखरा महानगरपालिका वडा नम्बर 14 का जनप्रतिनिधि जितेन्द्र जङ थापाले विमानस्थलको चट्टान ब्रेकरले पनि फुटाउन सक्ने भन्दै विस्फोटको विकल्प खोज्नु पर्ने बताए। उनले विस्फोट गराउँदा हुने असरबारे आयोजना पक्षले सोच्नु पर्ने बताए। सहकारी गरिरहेका छौँ एयरपोर्ट प्रशासनसँग। अनि उहाँहरूको भनाइ के हो भने यो बम चाहिँ जुन रक बम छ यसलाई चाहिँ डिस्फ्युज गर्नुपर्ने हुन्छ, या चाहिँ यो चाहिँ यसको अवधि हुन्छ, यो चाहिँ न त चाहिँ चट्टाङले पनि पड्किन सक्छ, यो पड्किने 2 किलोमिटरसम्म क्षति हुन्छ, मानवीय क्षति भौतिक क्षति हुन्छ भन्ने उहाँहरूको भनाइ छ। तर हाम्रो भनाइ चाहिँ यो बम भन्ने कुरा राष्ट्रियको कुरा हो, यो चाहिँ जता पनि लगेर चाहिँ नेपाल सरकारले चाह्यो भने डिफ्युज गर्न सक्छ। र यो जुन चट्टान देखिएको छ अहिले चाहिँ हामीले देखिरहेका छौँ यो चट्टान यो ब्रेकरबाट पनि फुट्न सक्छ, यो ब्रेकरबाट पनि युज गरेर फुटाल्न सकिन्छ। नि यहाँ बम प्रयोग गर्ने आवश्यक छैन। अब बम प्रयोग गरेर अर्कालाई त्रसित बनाएर अर्काको घरै भत्काएर अर्काको जीवन बर्बाद बनाएर चाहिँ बम पड्काउनु कहाँसम्मको उचित हो भनेर चाहिँ आज यो विरोध कार्यक्रम चाहिँ स्थानीयको भइरहेको छ। यता विमानस्थल निर्माण आयोजना प्रमुख इन्जिनियर विनेश मनकर्मीले भने स्थानीयले भने जस्तो क्षति हुने गरी विस्फोट नगराएको बताएका छन्। विमानस्थलमा अझै पनि 4 टन विस्फोटक पदार्थ बाँकी रहेको भन्दै उनले आवश्यक परेको ठाउँमा मात्र विस्फोट गराएर काम गरिरहेको स्पष्ट पारे। यस विषयमा कास्कीका प्रमुख जिल्ला अधिकारी ज्ञान प्रसाद ढकालले आयोजना पक्ष र स्थानीयसँग समन्वय गरिरहेको बताए। अनि यसो छ, हामीले कसरी हेर्न भन्दा पनि हामीले विकासको काममा समन्वय गर्ने दायित्व हाम्रो सहजीकरण विकास निर्माणको कामलाई सरकारले तोकेका राष्ट्रिय प्राथमिकता प्राप्त गौरवको आयोजनालाई अगाडि बढाउने हाम्रो दायित्व हो। त्यो हिसाबले हामीले आयोजनासँग र स्थानीय त्यहाँको जनप्रतिनिधिहरूसँग समन्वय गरेर काम गर्नुहोस् भनेर उहाँहरूलाई भनेको छ। विमानस्थल निर्माणको काम अहिलेसम्म 60% सकिएको छ। आगामी 2021 जुलाईसम्ममा निर्माण कार्य सक्ने लक्ष्य भए पनि लकडाउनका कारण निर्माण सामग्री र कामदारको अभावका कारण यसमा धक्का पुग्ने देखिन्छ। अहिले विमानस्थल भित्रै रहेका 85 जना नेपाली र 250 जना चिनिया कामदारले मात्र काम गरिरहेका छन्। आयोजना निर्माण सुरु भएको छोटो समयमै उल्लेख्य काम भएको विमानस्थलमा सन् 2020 को अन्त्यसम्ममा सबै काम सम्पन्न गरी 2021 को जुलाईसम्ममा अन्तर्राष्ट्रिय जहाज पोखरामा ल्यान्ड गर्ने लक्ष्य निर्माण कम्पनीको थियो। तर आयोजना स्थानीयवासी र स्थानीय प्रशासन बीच आवश्यक समन्वय नहुँदा पटक पटक विमानस्थल निर्माणको काममा अवरोध हुँदै आएको छ। यो समस्या समाधान गर्न सबै पक्षबीच उचित समन्वय हुनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पोखराबाट सुभाष पौडेल र हरिपन्तको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,93,700 नाग्यो। 67,34,400 बढी संक्रमित। र पोर्चुगिज क्लब बेन्फिकाका खेलाडी सवार बसमा आक्रमण, 2 खेलाडी घाइते, समर्थकले आक्रोश पोखेको आशंका। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। बीमा समितिले कोभिड-19 बीमा लेख पुनः बिक्री गर्न स्वीकृति दिएको छ। गत वैशाख 7 गतेबाट कार्यान्वयनमा आएको कोरोना बीमा लेखमा जोखिम वहन गर्ने क्षमता नभएको भन्दै बिहिबार स्थगित गरिएको थियो। बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले कोरोना बीमा बजेटमा समावेश गरिएको र राष्ट्रिय महत्त्वको कार्यक्रम समेत भएकोले केही परिमार्जन गरी पुनः बिक्री गर्न स्वीकृति दिएको बताउनुभयो। नेपाल बीमक संघका अध्यक्ष दीप प्रकाश पाण्डेले 1 अर्ब रुपैयाँसम्मको जोखिम बीमा संस्थाहरूबाट हुने बताउनुभयो। निर्जीवन बीमा कम्पनी, पुनर्बीमा कम्पनी र बीमा समितिको संयुक्त पहलमा जारी गरिएको कोरोना बीमामा अहिलेसम्म 3,25,000 नागरिक सहभागी भएका छन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11 पुग्यो। आज थप 278 जनामा संक्रमण पुष्टि, संक्रमितको संख्या 2912 पुग्यो। उच्च स्तरीय समितिमा लकडाउन खुकुलो बनाउने विषयमा छलफल, विदेशबाट ल्याएका नेपालीको प्रदेश सरकारले व्यवस्थापन गर्ने, केही दिन काठमाडौँको होल्डिङ सेन्टरमा राखिने। विदेशमा अलपत्र परेका नेपालीलाई स्वदेश फिर्ता ल्याउने कार्य सुरु, 26 जना म्यानमारबाट र युएईबाट 146 जना ल्याइयो। कोरोना संक्रमित बढेसँगै परीक्षणको दायरा बढाउन माग, कैलालीमा संकलित थ्रोट स्वाब प्रयोगशालामै थन्कियो, सुर्खेतमा स्वास्थ्य कर्मीबाटै कोरोनाको त्रास। र विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,93,700 नाग्यो। 67,34,400 बढी संक्रमित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।